नमस्कार तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म अस्मिता घिमिरे आज मिति विक्रम सम्बत 2079 जेठ 30 गते सोमबार ईस्वी सम्बत 2022 जुन 13 तारिक आज पूर्णिमा व्रत सँगै विश्व रक्तदाता दिवस पनि परेको छ दर्शक महानुभाव सधागा छै आज पनि हामी देश तथा विदेशका हेर्दै पर्ने महत्त्वपूर्ण समाचारहरू विभिन्न राजनेताका फनाई यस्तै मनोरञ्जन तथा मौसम सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानैसँगै उपस्थित भइसकेका छौँ आउनुहोस् समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट सरकार कङ्ग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री देउबाको भनाई कृषकहरूलाई मल उपलब्ध गराउन सरकारलाई सभामुख सापकोटाको ध्यान आकर्षण श्रम मन्त्रालयले पहिलो पटक 5 वर्षे रणनीतिक योजना तयार गरिबी हटाउन वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रेमिट्यान्सले अर्थतन्त्र सुधारमा टेवा पुगेको अर्थमन्त्री शर्माको जिकिर चिनी प्रति किलो 105 रुपैयाँ पुग्यो डुम्रे मुगलिन सडक खण्डमा मालवाहक र यात्रुवाहक दुवै खालका सवारी साधन चल्ने एमाले सचिवालय बैठक आज बस्ने केन्द्रीय कार्यालय बैठकले तय गर्यो एजेन्डा मन्त्री फिर्ता बोलाउने निर्णय कार्यान्वयन नहुँदा माधव नेपालको क्षमतामै प्रश्न पोखराको सेती बगरदेखि सराङकोटसम्म चल्ने अन्नपूर्ण केबलकार सञ्चालन समय परिवर्तन त्रिवेणीमा झण्डै 5 महिनादेखि लागेको ताला खोलियो रोल्पामा माटोको ढिस्को खसा एकै घरका दुई बालकको मृत्यु रुसी आक्रमणबाट युक्रेनको एउटा केमिकल प्लान्टमा भीषण आग लागि अमेरिकामा बन्दुक आक्रमणका घटना विरुद्ध देशव्यापी प्रदर्शन र पोखराको बुद्ध विशाल बजारको फुटसल प्रतियोगितामा विशाल श्रेष्ठको टिम प्रथम दर्शक महानुभाव अब समाचार विस्तारमा सुन्नुहोस् प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कङ्ग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्थामा नरहेको बताउनु भएको छ कङ्ग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कङ्ग्रेसले धेरै माग दावी गर्न नमिल्ने बताउनु भयो आइतबारदेखि काठमाडौँमा सुरु भएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो यो कङ्ग्रेसको एकलौटी सरकार होइन भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो तपाईँहरूले धेरै माग दावी गर्ने कुरा छैन अरू कतिपय तपाईँहरूले कति महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ कतिपय बजेटमा आएका छन् छैनन् भन्ने पनि हामी त्यसलाई पूरा गर्नेछौँ प्रधानमन्त्री देउवाले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको बताउनु भयो नेपालको संविधान र कानूनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइरहेको छ पछिल्लो समय रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा श्रमिकको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो देउवाले विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको हितका लागि सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको स्मरण गराउनुभयो सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण गराउनु भएको हो उहाँले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नुभयो माननीय सदस्यहरू खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा माननीय सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध गराउन हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँछु उहाँले भन्नुभयो प्रतिनिधि सभा बैठकको सुन्ने समयमा भोलि सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए बजारमा चिनीको मूल्य प्रति किलो 105 रुपियाँ पुगेको छ नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमूल काशी तुलाधारले पछिल्लो समय चिनी प्रति किलो 5 रुपियाँ बढेर 105 रुपियाँ पुगेको जानकारी दिनुभयो सङ्घले जेठ 15 गते पठाएको तथ्याङ्क अनुसार चिनी प्रति किलो 100 रुपियाँ थियो पछिल्लो समय चिनीको होलसेल मूल्य बढेर आएकाले आफूहरू पनि चिनीको मूल्य बढाउन बाध्य भएको उहाँ बताउनुहुन्छ चिनीको मूल्य हामीले बढाएको जस्तो गर्छन् हामीले पनि
पनि उद्योगीसँग किनेर ल्याउने हो। उहाँले भन्नुभयो, उतै मूल्य बढेकाले हामीले मूल्य बढाएका हौ। उहाँका अनुसार भारतीय सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाएदेखि नै चिनीको मूल्य प्रति किलो 2-3 रुपियाँ गरेर उद्योगीले बढाइरहेका छन्। तनहुँको डुम्रे मुगलिन सडक खण्डमा मालवाहक र यात्रुवाहक दुवै खालका सवारी साधन चल्ने भएको छ। आँपु कैरिन्यू गाउँपालिका 4 साखरमा लगातार वर्षाको कारण पहिरो जाँदा सडक खण्डमा सेती पुगेको थियो। सडकमा सेती पुगेपछि जिल्ला प्रशासन कार्यालय तनहुँले आरको सूचना जारी नभएसम्मका लागि मालवाहक सवारी साधनलाई निषेध गरेको थियो र साना यात्रुवाहक सवारी साधन बिहान 5 बजेदेखि साँझ 7 बजेसम्मका लागि मात्र सञ्चालन हुने बताइएको थियो। जिल्ला प्रशासन कार्यालय तनहुँले आइतबार एक विज्ञप्ति जारी गर्दै अबदेखि सबै सवारी साधन चल्ने जानकारी दिएको हो। तर मुगलिन पोखरा सडक खण्ड निर्माणका लागि M5 र घाँसीकुवा सडक खण्ड राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन यसअघिकै सूचना बमोजिम बन्द हुने जनाएको छ। गत शुक्रबार साखरमा पहिरो खस्दा 2 जनाको मृत्यु भएको थियो। सोही सडक निर्माण गर्न बाटो बन्द गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो पटक 5 वर्षीय रणनीतिक योजना तयार गरेको छ। आगामी 5 आर्थिक वर्ष 2079-80 2083-84 सम्पादन हुने विभिन्न क्रियाकलाप समेटेर 5 वर्षीय रणनीतिक योजना तयार गरिएको हो। मन्त्रालयबाट सम्पादन हुने क्रियाकलापको मार्गदर्शन गर्न र कामलाई नतिजामूलक बनाउन 5 वर्षीय रणनीतिक योजना तयार गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। 5 आर्थिक वर्षमा सम्पादन हुने विभिन्न क्रियाकलाप, त्यसका लागि आवश्यक लागत र सोबाट प्राप्त हुने अपेक्षित उपलब्धिको आकलन गरी रणनीतिक योजना गरिएको हो। विभिन्न सरकारवाला छलफलसँग पक्षसँग छलफल गरिसकिएको र प्राप्त सुझावलाई समेटेर रणनीतिलाई अन्तिम स्वरूप दिने उहाँको भनाइरहेको छ। रणनीतिक योजनामा आन्तरिक रोजगारी प्रबन्धन, वैदेशिक रोजगार व्यवस्थापन, श्रम सम्बन्ध तथा व्यवसायजन्य सुरक्षा, व्यावसायिक सेव विकास तालिम, योगदानमा आधारित सामाजिक सुरक्षा, सुशासन प्रबन्धन तथा श्रम कूटनीति गरी 6 वटा स्तम्भ राखिएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय बैठकले सचिवालय बैठकका लागि एजेन्डा तय गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले स्थानीय चुनावको समीक्षा गर्ने लगायत एजेन्डा तय गरेको छ। सचिवालय बैठक आज दिउँसो 1 बजे च्यासलमा बस्नेछ। केन्द्रीय कार्यालय बैठकले जनप्रतिनिधिलाई असार 2 र 3 प्रशिक्षण दिने, विभागहरूलाई पूर्णता दिने र समसामयिक विषयमा छलफल गर्ने गरी एजेन्डा तय गरिएको नेता प्रदीप ग्यावरीले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी ओलीको दुर्भाष्य सहन नसकेर एकीकृत समाजवादी पार्टी खोल्नुभएका त्यस पार्टीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो सेला सपेटाबाट अपमानित हुन थाल्नु भएको छ। जब एउटा अभिभावक आफ्नै घरभित्र हेपिन थाल्छ, घर बाहिर उसलाई टेर्नुपर्ने बाध्यता घट्दै जान्छ। 1.5 दशक एमालेको महासचिव भएर एकछत्र राज गरेर पूर्व प्रधानमन्त्री बनेका हकमा अहिले त्यही भइरहेको छ। पार्टी सचिवालयको बैठकले गरेको निर्णय यति चाँडै रद्दीको टोकरीमा जाला भनेर नेपालले सायदै कल्पना गर्नुभएको थिएन। मन्त्री फेरि प्रस्तावको प्रतिरक्षामा त्यस पार्टीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति झन सुन्न लायक थियो। सरकारबाट पार्टीका मन्त्री फिर्ता बोलाउने र त्यस ठाउँमा अरूलाई पठाउने एकीकृत समाजवादीका पार्टीको निर्णय प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई साँची राखेर उल्ट्याइयो। एकीकृत समाजवादीको आइतबार बसेको सचिवालय बैठकले चार मन्त्री फिर्ता बोलाउने र एक राज्यमन्त्रीलाई बढुवा गर्ने निर्णय गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले 24 लाख कोभिड विरुद्धको खोप हराएको उल्लेख गर्दै त्यसको जवाब दिन सरकारसँग माग गर्नुभएको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका सांसद अधिकारीले 24 लाख कोभिड विरुद्धको खोप सरकारले कमिसन लिएका कारण हराएको आशंका गर्दै त्यसबारे संसदमा यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभएको हो। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गतको विभिन्न शीर्षक माथिको
छोटो छलफलमा भाग लिँदै उहाँले सो खोपबारे आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको समेत ध्यान आकर्षण गराएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। आफू स्वास्थ्य मन्त्री भएकै बेला एचआईभी एड्सदेखि क्यान्सरसम्मका 139 वटा औषधि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेको उल्लेख गर्दै सांसद अधिकारीले त्यसबारे अरू थप भ्रम नछर्न पनि सरकारलाई चेतावनी दिनुभयो। सांसद अधिकारीले गत वर्षको भन्दा स्वास्थ्य क्षेत्रमा सरकारले 22% भन्दा बढी बजेट घटाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। पोखराको सेदी बगरदेखि सराङकोटसम्म सञ्चालनमा रहेको अन्नपूर्ण केबलकारले सेवा दिँदै आएको समयमा परिवर्तन गरेको जनाएको छ। झोल्के घाम हेर्न जाने यात्रुलाई लक्ष्य गर्दै बिहान दिँदै आएको सेवा मौसमका कारण असार 1 गतेदेखि भदौ मसान्तसम्मका लागि स्थगित गरेको केबलकारले जानकारी दिएको छ। बिहान 5 बजेदेखि 9 बजेसम्म सनराइज हेर्न जाने यात्रुलाई लक्षित गर्दै दिँदै आएको सेवा मात्र वर्षाका कारण मौसममा समस्या देखिएकाले भदौ मसान्तसम्मका लागि स्थगित गरिएको हो। बिहान 9 बजेपछि भने केबलकार सधैँ झैँ जस्तो दैनिक सञ्चालनमा रहने पनि सो कम्पनीले जानकारी दिएको छ। मौसम खुलिसके केबलकारमा चढेर सनराइज हेर्ने सेवा आगामी असोज 1 गतेदेखि पुनः सञ्चालनमा आउने बताइएको छ। पर्यटकीय नगरी पोखरा उपत्यकाको पश्चिमी उत्तरी भागको फेवा किनारको सेती बगरबाट अन्नपूर्ण केबलकार चढेर आगन्तुकहरूले खुला मौसममा विभिन्न हिमाली श्रृङ्खलासँगै सूर्य दयको मनोरम दृश्यको आनन्द लिन पाउँछन्। अन्नपूर्ण माछापुच्छ्रे लगायत हिमाली श्रृङ्खलाको आनन्द लिँदै केबलकार परिसरबाट पोखरा सहर, फेवाताल, शिव प्रतिमा, विश्व शान्ति स्तूप लगायतका दृश्य पनि हेर्न सकिन्छ। केबलकारको बटम स्टेसन समुद्री सतहदेखि 824 मिटरको उचाइबाट टप स्टेसन 1523 मिटरमा उचाइमा रहेको छ। केबलकारको माथिल्लो स्टेसनमा भ्यू टावर, गार्डन, पार्किङ, संरचना, रेस्टुरेन्ट, कफी सप, जिप लाइन, स्काई साइक्लिङ र स्विङ सञ्चालनमा रहेको छ। गत वर्ष चैत 1 गतेदेखि पूर्ण रूपमा सञ्चालनमा आएको केबलकार पर्यटकहरूका लागि पोखरामा नयाँ अनुभवसँगै थप 1 दिनको गन्तव्य बनेको छ। समृद्धि फाइनान्स पोखराले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम शनिबार सम्पन्न गरेको छ। मेडिसिटी हस्पिटल तथा ट्रमा सेन्टरबाट निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनुका साथै स्वास्थ्य सम्बन्धी जानकारी समेत दिएको थियो। गण्डकी प्रदेशका कानून संसद तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा राष्ट्रिय पकार महासंघ पोखराको सहकारी रहेको थियो। विशेष अतिथिमा भागवत भास्कर कमल नयन गौतम, समृद्ध फाइनान्सका संचालक दीपक अधिकारी, वडा नम्बर 15 का वडा अध्यक्ष तोरण पानी लगायत व्यक्तिको उपस्थिति रहेको थियो। करिब 90 जना 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई उक्त कार्यक्रममा सम्मान गरिएको थियो। यस कार्यक्रममा समृद्ध फाइनान्स पोखरा शाखाका सम्पूर्ण कर्मचारीको सक्रिय सहभागिता थियो। राष्ट्रिय परोपकार महासंघ पोखराले ज्येष्ठ नागरिकलाई सहजीकरण गरेका थिए। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा गोल्डेन आई टेलिभिजन र माछापुच्छ्रा फ्यामिली मिडिया पार्टनरको भूमिका निभाएका थिए। स्वागत मन्तव्य समृद्ध फाइनान्स पोखरा शाखाका प्रबन्धक विष्णु प्रसाद खनालले दिनुभएको थियो भने सञ्चालन अमृत कुमार भट्टराईले गर्नुभएको थियो। नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 लाई लक्षित गरेर सिस्टेलको वृहत स्वास्थ्य शिविर हुने भएको छ। अव्यवस्थित रूपमा फोहोर विसर्जन भएपछि सिस्टोलमा फोहोरबाट सर्ने रोगहरू देखिएको भन्दै युथ फर नेसनले मंगलबार वृहत स्वास्थ्य शिविर गर्न लागेको हो। सिस्टोलमा झाडा पखाला, जरो, दम, सुगर, प्रेसर, मनोरोगीको धेरै नै रोगी पाइएपछि स्वास्थ्य शिविर गर्न लागिएको युथ फर नेसनका अध्यक्ष एवं मनोरोग चिकित्सक डाक्टर निकोलेस भूषालले जानकारी दिनुभयो। झाडा पखाला लागेका बिरामीहरूलाई वितरण गरिने औषधि समेत नभएकाले निःशुल्क औषधि पनि वितरण गरिने उहाँले बताउनुभयो। सिस्टोलमा डाक्टर भूषालको टोलीले अघिल्लो साता त्यहाँका स्थानीयको स्वास्थ्य परीक्षण समेत गरेको थियो। स्वास्थ्य शिविरमा मोटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई, कलेजो विशेषज्ञ डाक्टर महेश शर्मा, डाक्टर अनिल भट्टराई, डाक्टर सुदर्शन नौपानी, डाक्टर कालम खान, यस्तै डाक्टर आस्था लगायत लगायतको टोलीले स्वास्थ्य परीक्षण गर्ने युथ फर नेसनले जनाएको छ। सिस्टोलमा 2 वर्षका लागि भनेर 17 वर्षसम्म फोहोर विसर्जन गरिएपछि त्यहाँ धेरै नै दुर्गन्ध फैलिएको छ।
पछिल्लो 24 घण्टा अर्थात आइतबार देशभर थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 3453 जनाको नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 12 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 106 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। आइतबार कोरोना विरुद्धको खोप लगाएको तथ्याङ्क प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले पार्टी सञ्चालन र कार्य विभाजन प्रस्ताव तयार गरेका छन्। काठमाडौँको दिल्ली बजार कारागारमा जन्म कैदको सजाय भोगिरहेका चौधरीले तयार पारेको उक्त प्रस्ताव प्राप्त भएको छ। पार्टी सञ्चालनका लागि पार्टी लेभी क्रियाशील सदस्यता र कार्य विभाजनका सम्बन्धमा आगामी केन्द्रीय कमिटी बैठकबाट निर्णय लिन रमेशले रेशमको निर्देशन रहेको छ। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य हुन एक कार्यका लागि 25,000 लेभी निर्धारण गरिएको छ। यस्तै क्रियाशील सदस्यका लागि एक वर्षमा 250, साधारण सदस्यका लागि 125 रुपियाँ लेभी निर्धारण गरिएको रेशमको प्रस्तावमा उल्लेख गरिएको छ। नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित मेयरले मासिक तलबको 15, उपमेयरले 12, वडाध्यक्षले 10% लेभी बुझाउनु पर्नेछ भने वडा सदस्यले मासिक 1,000 रुपियाँ तोकिएको छ। आइतबार विश्व बाल श्रम विरुद्धको दिवस। बाल श्रमको विश्वव्यापी विस्तार र यसलाई हटाउनका लागि आवश्यक कार्य र प्रयासहरूमा ध्यान केन्द्रित गर्ने उद्देश्यका साथ आइतबार विश्वभर यो दिवस मनाइएको छ। बालबालिकाले अपरिपक्व उमेरमै परिपक्व व्यक्तिले चाहिँ गर्ने शारीरिक अथवा मानसिक श्रमलाई बाल श्रमको रूपमा परिभाषित गरिएको छ। बाल श्रमले बालबालिकाको बाल्यकालमा प्रत्यक्ष असर पुगेको छ भने उनी विद्यालय जानबाट वञ्चित समेत भइरहेका छन्। विश्व बाल श्रम विरुद्धको दिवसकै अवसरमा बसन्तपुरमा सरस्वती कलेजका विद्यार्थीले विभिन्न कार्यक्रम गरेका छन्। बाल श्रमको अन्त्य गर्न माग गर्दै उनीहरूले नाटक प्रदर्शन गर्नुका साथै गीत तथा कविता समेत सुनाएका थिए। बालबालिकाहरूलाई श्रममा नलगाई उनीहरूलाई विद्यालय पठाएर भविष्यको लागि तयार गर्न उनीहरूले माग गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको दोस्रो कार्यपालिका बैठकमा वडाध्यक्षहरूको प्रश्नको उत्तर समेत दिएका छन्। अघिल्लो बैठकमा संसदीय प्रणालीबारे सिक्नुपर्ने भन्दै वडाध्यक्षहरूले बालेनलाई आलोचना गरे तापनि यो बैठक सहज ढङ्गले सञ्चालन भएको छ। बालेनसँग वडाध्यक्षहरूले खानेपानी, सडक, टेलिकमसँगका सहकारी, बाढी, ढल र फोहोर व्यवस्थापन सम्बन्धी जिज्ञासा र सुझाव प्रस्तुत गरेका छन्। बालेनले तिनको जवाब समेत दिएका छन्। सडकमै भल बग्ने समस्याको समाधानका लागि मेयर शाहले हरेक घरमा कम्तीमा 5 फिटको सोक पिट र हरेक वडामा रिभर्स बोरिङ राख्ने प्रस्ताव गरेका छन्। हरेक घरमा कम्तीमा 5 फिटको सोक पिट लगाएर ग्राउन्ड वाटर रिचार्ज गर्न सकियो भने र हरेक वडामा रिभर्स बोरिङ राख्न सकियो भने पानी सडकमा आउने समस्या नरहने र पानी रिचार्ज पनि हुने उनले बताए। उनले त्रिपुरेश्वर टेकु लगायतका क्षेत्रमा ठुला ढल राखिने र ढल सफा गर्न जेट मेसिन प्रयोग गरिने बताएका छन्। यी काम एकै वर्षमा गर्न सकिने मेयर शाहको भनाइरहेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा झन्डै 5 महिनादेखि लागेको ताला खुलेको छ। नेभी सङ्घले विभिन्न माग राख्दै माघ 6 गते लगाएको ताला गएको शुक्रबार खोलेको थियो भने आंशिक प्राध्यापकहरूले लगाएको ताला आइतबार खोलेसँगै त्रिवीमा लागेको दुवै ताला खुलेको हो। नेभी सङ्घले त्रिभुवन विश्वविद्यालयका उपकुलपति समेत रहनुभएका प्रधानमन्त्रीसँग सहमति भएको बताएको छ भने आंशिक प्राध्यापकले लगाएको ताला खोज्न आइतबार विश्वविद्यालयको वार्ता समिति र आंशिक प्राध्यापक केन्द्रीय सङ्घर्ष समितिबीच 6 बजे सहमति भएको थियो। त्रिवी र प्राध्यापक बीच 2078 मङ्सिर 8 गतेसम्म त्रिवीमा कार्यरत आंशिक शिक्षकलाई करार गर्न मन्त्री परिषदले स्वीकृत गरेको 1429 कोटा कार्यान्वयन गर्न सरकारसँग आवश्यक बजेटका लागि 15 दिनभित्र पहल गर्ने, अतिरिक्त कक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्न अनुरोध गर्ने लगायतको सहमति भएको छ।
रोल्पामा माटोको ढेसको खस्दा एकै घरका दुई बालकको मृत्यु भएको छ। रोल्पाको परिवर्तन गाउँपालिका पाँच दाउन्ने फिर्का प्रकाश खड्काका छोरा सात वर्षीय डेभिड खड्का र दुई वर्षीय इसान खड्काको माटोको ढेस्कोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिनुभयो। परिवर्तन गाउँपालिका वडा नम्बर पाँच दाउन्ने भेरस्थित भित्री सडक खन्ने क्रममा रोकिराखेको एक सफेटरमा खेलिरहेका दुई बालकको माथिबाट खसेको माटोको ढेस्कोमा पुरिएर मृत्यु भएको हो। उहाँका अनुसार आइतबार बिहान 9 बजेतिर माथिबाट माटोको ढेस्को झर्दा बाटोमा खेल्दै गरेका एकै घरका दाजु भाइको मृत्यु भएको हो। पैतडीमा नागरिकता प्रमाणपत्रमा जन्ममिति बढाएर सामाजिक सुरक्षा भत्ता लिने गरेको खुल्न आएको छ। आफैले नागरिकतामा जन्ममिति सच्याएर भत्ता लिनेमा 14 जना फिटिएका छन्। उनीहरूलाई कारवाही र जरिवाना हुने भएको छ। सामाजिक सुरक्षा भत्ता लिएको जनाउँदै जिल्ला प्रशासन कार्यालयमा आएको छोरीको आधारमा यस्तो खुल्न आएको हो। यसका साथै एउटा स्तरमा राष्ट्रिय परिचय पत्र विवरण संकलनको काम भइरहेको र विवरण दिँदा नागरिकता क्वेरमेट गरेको पाइएपछि सामाजिक सुरक्षा भत्ता अन्तर्गत वृद्धा भत्ता गरेको समेत खुल्न आएको छ। जिल्लाको डिलासैनी गाउँपालिका 13 र दोगाडा केदार गाउँपालिकाका 1 को नागरिकता केरमेट गरेको पाइएको हो। कुनैको प्रतिलिपि बनाउन जिल्ला प्रशासन कार्यालय पुगेका बेला केरमेट गरेको पाइएको र केहीको परिचय पत्र बनाउँदा केरमेट गरेको पाइएपछि थप अनुसन्धान गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। नेपाल भारत सीमा क्षेत्र जमुनाहाबाट लागू औषध ब्राउन सुगर सहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार भारतबाट आउँदै गर्दा जाँच गर्ने क्रममा गुडियाभित्र लागू औषध ब्राउन सुगर सहित उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा दाङको लमही नगरपालिका वडा नम्बर 5 का सोनु श्रेष्ठ, विशाल कुँवर र दिवस डाकी रहेका छन्। यस्तै 2 जना 17 वर्ष उमेरका छन्। उनीहरूको साथबाट 17 ग्राम ब्राउन सुगर फेला परेको बाँकेका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो। अब मनोरञ्जन समाचार। केकी अधिकारी अभिनीत फिल्म सिल्लीको आगामी असार 31 गतिदेखि प्रदर्शन हुने तयारी रहेको छ। फिल्मबारे जानकारी दिन आइतबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरियो। प्रमुख पात्रको रूपमा फिल्ममा केकीले करियर स्थापित गर्न सङ्घर्षशील अभिनेत्रीको भूमिका निर्वाह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले फिल्मको कथावस्तु आफ्नो जीवनको अनुभवसँग निकट रहेको बताइन्। उनले भनिन्, हामीले भोगिरहेको र देखेको समस्या आफैले यो कथावस्तुमा अभिनय गर्न मलाई सजिलो पनि भयो। आशा छ फिल्मले दर्शकलाई नयाँपन दिनेछ। निर्देशक राजबाबु सानेले नेपाली नागरिकले दैनिक जीवनमा भोग्नु परेको कुरालाई फिल्ममा चित्रण गरिएको बताएका छन्। फिल्मले मलाई निर्देशकीय हिसाबमा धेरै कुरा सिक्ने अवसर पनि दिएको छ। उनले भने, पहिलो पटक कमेडी फिल्म हातमा हालेको हुँ। यो विधामा म सफल हुन्छु भन्ने आशा छ। सिल्लीको अर्थात् 4 जना मुख्य नाम राखिएको फिल्ममा 4 जना पात्र छन् जो सङ्घर्ष गर्दा समाजबाट मूर्ख ठहरिन्छन्। कलाकारहरू राजाराम पौडेल र रविन्द्र झाले पनि फिल्ममा आफूले कमेडी चरित्रमा अभिनय गरेको बताए। फिल्ममा धीरेन साके, दिनेश रेग्मी, भूगोल कार्की, रमेश बजगाई, अनिता लामिछाने, दीपक थापा, पूर्ण चन्द्र पोखरेल, रेजिना थापा लगायतले अभिनय गरेका छन्। मनोज डीके फिल्मका निर्माता रहेका छन्। पारिवारिक लफडा सार्वजनिक गरेर विवादित बनेका र्यापर सुदीप भण्डारी जीव पत्रकार सम्मेलनमा जङ्गिएका छन्। उनले आफूले आमा बुबाबाट छुट्टी बस्न चाहेको तर स्वीकृति नपाउँदा जिल्ला प्रशासन कार्यालयमा मुद्दा नभई निवेदन दिएको बताए। मैले त स्वतन्त्र खोजिरहेको हो। म मेरो फ्रिडमको लागि यति 80-90 जना मिडियामा मान्छे मात्र होइन, चाहे भने 300-400 जना मिडिया जतिजनाको अगाडि पनि बोल्न सक्छु। उनले आइतबार पत्रकार सम्मेलनमा भने, मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा भन्ने शब्दले कुरा बिग्रेको हो क्या? मैले कपीमा लेखेर निवेदन दिएको हो। स्टुडियोमा गएर स्वतन्त्र रूपले बस्न पाउनु पर्यो भनेर मलाई काम गर्दाखेरि मेरो आमा र बाउले ममाथि टोक्नु भएन। आफ्नो आफूलाई काम गर्ने टिमलाई आफ्नो हिसाबले परिवारले चल्न दिनुपर्छ भनेर आफूले भनाइ राखेको उनले जनाएका छन्।
अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रकमबाट ग्रामीण अर्थतन्त्र सुधारमा टेवा पुगेको बताउनु भएको छ। आईएमई ग्रुप अन्तर्गतको रेमिट्यान्स कम्पनी आईएमई लिमिटेडको 22 वार्षिक उत्सवलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले वैदेशिक मुद्रा प्राप्तिमा रेमिट कम्पनीको भूमिका उल्लेखनीय भएको बताएका छन्। रेमिट्यान्सले ग्रामीण क्षेत्रको खर्च गर्ने क्षमता वृद्धि गरेको छ। यसले गरिबी निवारण गर्ने सरकारको पहल कदमीमा पनि धेरै मद्दत मिलेको छ उनले भनेका छन्। विदेशमा रहेका नेपालीको कमाई सुरक्षित रूपमा नेपाल पठाउने माध्यम रेमिट कम्पनी बनिरहेको छ। रेमिट्यान्सको ठूलो रकम उपभोग्यमा खर्च भइरहेको र आउँदा दिनमा ठूला पूर्वाधारमा लगानी केन्द्रित गर्नुपर्ने खाँचो रहेको उनले बताएका छन्। हुन्डी कारोबारलाई न्यूनीकरण गरी वैधानिक च्यानलबाट विदेशमा रहेको नेपालीको रकम भित्र्याउन रेमिट्यान्स कम्पनीले गरेको योगदानको उनले प्रशंसा समेत गरेका छन्। आर्थिक वर्ष 2079-80 बजेटले पनि रेमिट्यान्सका माध्यमबाट वैदेशिक मुद्रा भित्र्याउने धेरै विषयलाई सम्बोधन गरेको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि प्रदर्शन भएको छ। व्यक्तिले बन्दुक राख्न पाउने अधिकार कानुनी अधिकारमा खडाई गर्न मागसहित देशव्यापी प्रदर्शन भएको हो। अन्धाधुन्धा गोली हुने गोली प्रहारका घटनाबाट निर्दोष नागरिकले ज्यान गुमाउने घटना बढेपछि कडा कानुनको माग गरी 10,000 मानिस सडकमा ओर्लिएको बीबीसीले जनाएको छ। उनीहरूले म बन्दुकको आक्रमणबाट बस्न चाहन्छु लेखिएका प्लेकार्ड बोकेका थिए। राष्ट्रपति जो बाइडेनले पनि उनीहरूको प्रदर्शनलाई समर्थन गर्नुभएको छ। राष्ट्रपति बाइडेनले व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती सम्बन्धी कानून संशोधनको विधेयक पास गर्न सांसदहरूलाई आह्वान समेत गर्नुभएको छ। गएको मे 24 तथा जेठ 10 गते एउटा विद्यालयमा भएको आक्रमणमा 19 बालबालिका सहित 21 जनाको ज्यान गएको थियो। यस्तै रुसी सेनाको आक्रमणका कारण युक्रेनको सेभेरो डोनेस्क सहरमा रहेको एउटा केमिकल प्लान्टमा भीषण आग लागि भएको छ। प्लान्ट रुसी सेनाको बमबारीबाट संयुक्तन तेल चुहिएर भीषण आग लागि भइरहेको सहरका प्रमुख सेरै हाइदाईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्लान्टमा झन्डै 800 मानिस फँसेको पनि उनले बताएका छन्। सहरमा व्यापक गोलाबारी हुन थालेपछि गैर सैनिक मानिसहरू आश्रय लिन प्लान्टभित्र पसेका हुन्। पूर्वी युक्रेन कब्जा गर्न रुसका लागि सेभेरो डोनेस्क सहरमा कब्जा गर्नु महत्वपूर्ण हुनेछ। सहरलाई कब्जा गर्ने उद्देश्य पूरा गर्न रुसी फौजले अत्यन्तै संवेदनशील र सयौं मानिस आश्रय लिएको थाहा हुँदाहुँदै प्लान्टमा आक्रमण गरेको सहरका प्रमुख हाइदाईले बताएका छन्। रुस र युक्रेन बीच बितेको 3.5 महिनादेखि युद्ध चलिरहेको छ। र अन्त्यमा खेल समाचार। पोखराको बुद्ध विशाल बजार व्यापारिक एसोसिएसन पोखराले आफ्ना व्यवसायिक बीच 10 आन्तरिक फुटसल प्रतियोगिता आयोजना गरेको छ। 5 टिम सहभागी रहेको फुटसल प्रतियोगितामा विशाल श्रेष्ठको टिम प्रथम हुँदै नगद 15,000 सहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। सञ्जीव भुडाथोकीको टिम द्वितीय हुँदा नगद 10,000 सहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। उत्कृष्ट खेलाडीको उपाधि रोशन नेप्कुले प्राप्त गरेका थिए। यसअघि कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पोखरा महानगरपालिका 4 नवनिर्वाचित वडा अध्यक्ष देवकृष्ण पराजुलीले व्यावसायिक साथीहरूका समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनका अध्यक्ष केशव बहादुर खत्रीले पोखराको महेन्द्रपुल पालिकेसोकमा पार्किङको समस्या रहेकाले सहजीकरण गरिदिन पोखरा 4 वडा अध्यक्ष पराजुलीलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा सर्वेश्वर व्यवसाय समितिका अध्यक्ष बालकृष्ण भण्डारी, बगर कल्याणकारी व्यवसाय समितिका अध्यक्ष विष्णु बासला, फेन्सी तथा रेमिडी मेस व्यवसायी संघका अध्यक्ष राजु पौडेल लगायतले कार्यक्रममा सफलताको कामना गर्नुभएको थियो। बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनका अध्यक्ष केशव बहादुर खत्रीको सभापतित्वमा भएको कार्यक्रम एसोसिएसनका महासचिव बुद्धि बहादुर कुँवरले गर्नुभएको थियो। उपाध्यक्ष इन्द्रराज आचार्यले अर्यालले स्वागत मन्तव्य राख्नु भएको थियो भने धन्यवाद ज्ञापन कोषाध्यक्ष तथा कार्यक्रम संयोजक थमन सिंह गुरुङले गर्नुभएको थियो। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, यस्तै ताजा समाचारहरू हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।